हर दिन दुई रात पो म नसुतेको फोन ट्राई गरेको गर्छु, एसएमएस नम्बरमा पनि टिकटकमा पनि मेसेन्जरमा पनि पठाएको पठाइछु। एकचोटि होइन फर्केर नआओस् मसँग, अब दुखी थिएँ, अब मैले उसको जान इच्छा पुरा गर्न सकेको थिइनँ भने उसले मलाई म यहाँ छु यस्तो ठाउँमा छु मलाई नखोज भन्दै भइहाल्थ्यो नि। अब घुम्न पनि गइयो, अब सबै आफन्ततिर पनि गइयो, अब एउटा शङ्कास्पद एसएमएस भेटाइयो, त्यसमा अब कुरा पनि गरियो सम्झायो। उहाँको अङ्कल हुनुहुन्छ काठमाडौँमा राजन कुराकै, उहाँले पनि अब धेरै सम्झाउनु भयो। फोन गर्दाखेरि फोन उठेन, त्यस पछाडि उसको दिदीलाई गरेँ, दिदी बहिनी गफ गर्न थालेँ होला मोबाइल कतै राखेर थाहा भएन होला भनेर दिदीलाई गरेको। अनु त यहाँदेखि पाँचै मिनटमा निक्लिन् त जुन अटोमा आएको त्यही अटोमा निक्लेर गइसक्यो, जुन सुन थियो त्यो लिएर निक्लिनु भयो। सुन लिएर निक्लेर जुन अटोमा आएको त्यसैमा भोलि काठमाडौँ जानुपर्नेछ, हामी बुढाबुढी नै काठमाडौँ जानुपर्नेछ भनेर त्यहाँदेखि निक्लेछिन्। कहीँ अब अपर परेको छ भने, कहीँ कतै त्यस्तो केही भएको छ भने कसरी सम्पर्कमा आइदिनु, सम्पर्कमा आइदिएर एकचोटि म यस्तो ठाउँमा छु म ठिक छु भन्दाखेरि भइगयो त्यति हो। दर्शकवृन्द, श्रीमती वियोगमा तर्पिँदै एक पीडित श्रीमान, भनिन्छ नि हरेक पुरुषको सफलतामा नारीको हात हुन्छ अरे, तर कैयौँ यस्ता पुरुष पनि छन् जो नारीबाटै पीडित पनि छन्। दर्शकवृन्द, आज हामी तपाईँहरूलाई एकजना श्रीमान जो श्रीमतीबाटै पीडित हुनुहुन्छ उहाँकोमा लिएर गएका छौँ। यतिखेर उहाँको श्रीमती कहाँ छिन्, कस्तो अवस्थामा छिन्, केही अत्तोपत्तो छैन। श्रीमान भने वियोगमा तीन दिनदेखि न खाना न पिना भएका छन्। दर्शकवृन्द, श्रीमतीले अचानक छोडेपछि बार बार दर्जनौँ पटक बेहोस भइसकेका यी श्रीमान निकै कमजोर पनि भइसकेका छन्। साथमा सानो 5 वर्षीय बच्चा पनि छ जसको दिमागमा आमा विदेश गएको भन्ने मात्र बसेको छ। यदि यो नानीले आमा साँच्चीकै हराएको, कतै नाटोसँग भएको भन्ने नकारात्मक कुरा थाहा पायो भने बच्चाको दिमागमा कस्तो असर पुग्ला। दर्शकबिन, हामी पीडितकी श्रीमतीको फोटो र हाम्रो नम्बर स्क्रिनमा राख्नेछौँ। कृपया देख्नुहुने सम्पूर्ण मित्रहरूले नजिकैको प्रहरी चौकी वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गरी सहयोग गरिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दै भिडियो सुरु गर्दैछौँ। दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा अनलाइन मिडियामा। र यति बेला हामी मोरङको सुन्दर हरैचा वार्ड नम्बर 7 आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दाई हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ विगत केही दिनदेखि हराइरहनु भएको छ र उहाँ खोजी गर्नको लागि भनेर मिडियामा आउनुभएको छ। बाँकी कुरा के रहेको छ हामी उहाँसँग नै बुझ्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाई नमस्कार, तपाईँको शुभ नाम के हो? शुभ नाम यमराज कार्की। तपाईँको चाहिँ श्रीमती हराउनु भएको होइन? कहिले हराउनु भयो भन्नुहोस् त? 7 गते। 7 गते अब सम्पर्क बिन भएको चाहिँ 4:30 बजेदेखि 7 गते दिउँसो। के भनेर हेर्नुभयो घर? यहाँ घरदेखि चाहिँ अब विराट चोकमा दिदी हुनुहुन्छ, विराट चोकदेखि भित्र बेलेपुरमा उहाँ दिदीकोमा एउटा त्यो घाँटीको त्यो के भन्छ त्यो सिक्री हो कि मेन्डल के भन्छ हो त्यो लिनको लागि जान्छु भनेर गएकी थिइन्। अनि त्यहाँदेखि चाहिँ घुरेपछि 4:30 बजे मैले फोन गरेँ, 10-12 चोटि फोन उठेन। अनि त्यस पछाडि चाहिँ स्विच अफ भयो फोन, त्यहाँदेखि अहिलेसम्म स्विच अफ भने स्विच अफ छ। जस्तो तपाईँ विगत 2 महिनादेखि तपाईँ वैदेशिक जग्गादेखि आएर घरमा हुनुहुन्छ होइन? म आएको त लगभग 3 महिना हुन लाग्यो। त्यस पछाडि अब कुन देश बस्नुभयो? म दुबई बसेँ। कति साल बस्नुभयो? 3 साल बसेँ। श्रीमतीसँग राम्रै थियो? राम्रै थियो, एकदम राम्रो थियो श्रीमतीसँग। विदेशमा हुँदा राम्रै थियो? राम्रै थियो, एकदम राम्रो। के भयो त घरमा आइसके पछाडि, के कारणले चाहिँ होइन श्रीमान विदेशबाट आइसके पछाडि झन् घुम्न जानुपर्ने रमाउनु पर्ने बेलामा चाहिँ यसरी घरै छोडेर हिँडिदिनु भएछ, कारण के हुनसक्छ, कसरी भयो त्यस्तो? अब घुम्न त अब घुम्न पनि गइयो, अब सबै आफन्ततिर पनि गइयो, अब एउटा शङ्कास्पद एसएमएस भेटाइयो, त्यसमा अब कुरा पनि
गरियो सम्झायो उहाँको अङ्कल हुनुहुन्छ काठमाडौँमा राजन कुराकै उहाँले पनि अब धेरै सम्झाउनु भयो अस्ति कस्तो एसएमएस भेट्नुभयो के बोल्या रहेछ त्यसमा चाहिँ अब त्यस बुढाबुढीकै सम्बन्ध जस्तो तरिकाले कुरा गरेको चाहिँ एसएमएस भेट्टाइयो मैले भेट्टाएँ भनौँ न घर परिवारमा त मैले सुनाउँदा नि सुन्दैन अनि उहाँ अङ्कललाई सुनाएँ मैले अनि उहाँ अङ्कलले मैले भएर उसलाई सम्झायौँ अनि त्यस पछाडि चाहिँ उहाँले के भन्नुभएको थियो त्यतिखेर त्यतिखेर अब कुरा गर्दा गर्दै अब त्यतिखेर त्यस्तै भइहाल्यो गल्ती भयो भन्ने कुरो चाहिँ गरेको थिएँ उसले अबदेखि त्यस्तो हुँदैन भन्ने कुरो चाहिँ गरेको थिएँ उसले के नामको व्यक्तिसँग गर्नुभएको रहेछ नाम त सेफ थिएन त्यसमा नाम जस्तो तपाईँले कुटपिट पनि गर्नुभयो कुटपिट गरेर होइन त्यसमा कुटपिट गरेर होइन त्यो त अब पछि भेटियो भने उसैलाई सोद्धा पनि हुन्छ होइन जस्तो घर परिवारमा चाहिँ सम्बन्ध कस्तो रहेछ सम्बन्ध थियो तपाईँ त वैदेशिक समाजमा हुनुहुन्थ्यो हजुर मैले देख्दा त अब सबै राम्रै थियो उसले पनि त्यस्तो अब मलाई केही कम्प्लेन गरेकी थिएनन् राम्रै त थियो र त कम्प्लेन पनि गरेन ठिक छ अब तपाईँलाई अन्तिम पटक होइन घरमा चाहिँ उहाँ विराट चोक जान्छु भनेर हिँड्नु भएको छ हजुर विराट होइन हजुर त्यहाँदेखि फर्केर आउनु भएन म हामी दुईजनाको चाहिँ सल्लाह के भएको थियो भने हामी दुवैजना अब बाहिर जाउँ नानीलाई अब यहाँ घरमा बुवा मम्मीले हेर्न लगाउँ भनेर अगाडि नै गएर म काठमाडौँमा गएर पासपोर्ट बनाइयो उसको बुढीको पनि अनि मेरो पनि रिन्यू गर्ने थियो मैले पनि रिन्यू गरेँ उसको पनि बनाएँ अनि त्यस पछाडि मैले घर पठाइदिएँ दुई चार दिन घुमियो ओऱ्यो अनि त्यहाँदेखि घर पठाएँ अनि घर पठाएपछि फेरि पछि सल्लाह गऱ्यौँ अब एक्लै बस्दाखेरि काठमाडौँको ठाउँमा अब खर्च पनि अलिक चाहियो कोठा भाडाहरू महँगो छ हरेक चिज छ अनि बुढाबुढी नै मिलेर गरौँ न त यतै आएर काम पनि अनि यतैदेखि मेरो त कुवेतको लागि ट्राई गरिसकेको छु मैले अनि तिम्रो पनि त्यहीँ ट्राई गर्नुपर्छ भनेर सल्लाहले म छ गते नाइट चढेर आएँ सात गते बिहान 8 बजे यहाँ आइपुगेँ घरमा आइपुगेँ अनि 8 बजे घर आइपुगेपछि मेरो टाउको दुखिरहेको थियो औषधि मागेँ औषधि दिन खाएँ औषधि खाएर सुतेँ अनि सुतेपछि 10 बजेतिर खाना खान बोलाइन् अनि मैले भने पछि खान्छु अहिले टाउको दुखिरहेको छ टाउको ठिक भएपछि म खान्छु खाना तिमीहरू खाऊ भनेर भने अनि अब खानासाना खानु बोल सबैले अनि त्यस पछाडि 11 बज्न लागिरहेको थियो होला म सुतिरहेको थिएँ अनि बाबा बाबा भनेर बोलाइन् के भयो भनेर भने अनि पैसा छैन अब के पो गर्ने पर दिदी कामा मेरो यस्तो सामान राखेको छु मैले म लिएर आउँछु त्यसलाई बेचेर चलाउनु पर्छ 27-28 हजार आउँछ अनि त्यसैले जाउँ त्यसैले काम स्टार्ट गरौँ न त भनेर भने अनि मैले भने ल ल ठिकै छ लिएर आऊ नि त तर छिटो आऊ है लिएर चाहिँ भनेर भने अनि उसले भने ल ल कहाँ बस्छु त म आइहाल्छु नि भनेर भने अनि नानी म ती मोबाइल हेर्दै थियो अनि मलाई चलाउँदै थियो अनि छोरो बाबालाई सुत्नु दिएन भनेर भनिन् अनि त्यत्तिकैमा म निदाइहालेछु अब अनि निदाएपछि ऊ अब कस्तो लुगा लाएर गइन् के गरिन् त्यो मलाई केही पत्तो भएन कतिखेर निक्लिन् म निदाइहालेँ अनि पछि त उहाँ अब पुगेर अब घुरिहालिन्छन् अब म त 4 बजे बिउँजेँ अनि आइपुगेकै रहनेछन् अनि मैले फोन गरेँ कहाँ छौ भने फोन गर्दाखेरि फोन उठेन त्यस पछाडि उसको दिदीलाई गरेँ दिदी बहिनी गफ गर्न थाल्यो होला मोबाइल कतै राखेर थाहा भएन होला भनेर दिदीलाई गरेको अनु त यहाँदेखि 5 मिनटमा निक्लिन् त जुन अटोमा आएको त्यही अटोमा निक्लेर गइसक्यो जुन सुन थियो त्यो लिएर निक्लिनु भयो सुन लिएर निक्लेर जुन अटोमा आएको त्यसैमा भोलि काठमाडौँ जानुपर्नेछ हामी बुढाबुढी नै काठमाडौँ जाने काठमाडौँ जानुपर्नेछ भनेर त्यहाँदेखि निक्लेछिन् अनि त्यस पछाडि फोन गरेँ मैले अब फेरि अब निक्ल्यो अघि निक्लेपछि भनेपछि त बुढीलाई फोन गर्नु पऱ्यो 12-15 चोटि फोन गरेँ फोन लाग्यो फोन उठेन फोन नउठेपछि अनि मलाई टेन्सन लाग्यो अनि त्यस पछाडि फेरि आउँदैछन् होला गाडीमा थाहा भएन होला भन्ने भयो मलाई अनि त्यस पछाडि म एकछिन 10-15 मिनट वेट गरेर फेरि फोन गरेँ फोन स्विच अफ भयो त्यस पछाडि अनि त्यस पछाडि उसको फेसबुकको आइडी मसँग पनि थियो त्यसको लक पनि चेन्ज गरिछिन् बिहानसम्म चलिरहेको थियो पासपोर्ट चेन्ज गराएको थियो त्यसको पनि पासपोर्ट चेन्ज भएछ भनौँ न अहिले अब त्यसमा अब त्यो पुरानो पासपोर्ट हाल्दा लाग्दैन अनि त्यत्तिकै त्यहाँदेखि नि अहिलेसम्म ठिक छ अब यहाँबाट हिँड्दाखेरि चाहिँ हजुर के के लानुभएको रहेछ तपाईँले के थाहा पाउनुभयो के लानुभएछ केही लगेको छैन त्यही अब पैसा लगिनु होला
कति जति लानु होला? पैसा त त्यस्तै अब 30-35 हजार क्यासै लग्यो हो? क्यासै भन्नुपर्छ। के लाग्छ, कुनै पुरुषसँग भएको जस्तो लाग्छ कि अथवा एक्लै गएको जस्तो लाग्छ कि? होइन त्यस्तो अब अहिले नै त अब कुनै आपद विपदमा पो पर्नु भयो कि, कसैले अपहरण पो गर्यो कि, अब त्यो अब लुकाएको पो छ कि, के भन्न सकौँ अहिले म अब खोइ के भन्नु अब त्यसमा, अब त्यो उसलाई नभेटी नदेखी त अब त्यो केही बोल्न सकिएन। ठिक छ, तपाईँको लभ म्यारेज हो दाइ? हजुर, मेरो लभ म्यारेज हो। कहिले बिहे गर्नुभयो? मैले साल त बिर्सेँ तर ऊ 14 पुरा पुगेर 15 लागेको थियो। 15 वर्षमा ल्याउनु भयो? हजुर, 15 वर्ष भागेर आएको। भगर ल्याउनु भएको? हजुर, भगर ल्याएको। धेरै माया गर्नुहुन्थ्यो? धेरै धेरै माया गर्नुहुन्थ्यो है? हजुर। त्यति सानैमा लिएर आएको होइन, माया लाग्छ नि। हर दिन दुई रात पो म नसुतेको फोन ट्राई गरेको गरेछु, एसएमएस नम्बरमा पनि, टिकटकमा पनि, मेसेन्जरमा पनि पठाएको पठाइछु। अहिले हिजो बिहान बिहान बेलुका यहाँ हिँड्दै हिँड्दै लडेछु, स्लाइन पानी हानेर ल्याउनु भएछ। श्रीमतीकै मायाले हो? हजुर। सम्झेका फक्कानिएर आउँछ होला होइन? ठिक छ दाइ, हामीलाई सम्हाल्नु होला है। तपाईँको नानीहरू पनि हुनुहुन्छ? नानी अघि यहाँ बस्ने छोरा कति कति वर्ष पुग्नुभयो? अङ्कित 5 वर्षको भयो। तपाईँ तपाईँ लड्न खोज्दै हुनुहुन्छ? यता बस्नु, कमजोर हुनुहुन्छ है? भातै खाएको छैन। नानी चाहिँ कति वर्ष? छोरो 5 वर्षको भयो। 5 पुरा पुगेर 6 लाख। बाबुले मम्मी खोज्छन्? मामु एकदम खोज्छ बाबुले। दिउँसो त अब कहिलेकाहीँ चासा चुसा सुत्छ, बेलुका सुत्ने बेलामा चाहिँ एकदम धेरै खोज्छ मामुले। थाहा छ उनलाई मामु विदेश गएको छ मामु भनेर भने? उसलाई तपाईँको नाम के हो भन्दैन त? अङ्कित कार्के। मामु कहाँ जानुभएको थाहा छ? थाहा छ। कहाँ जानुभएको छ? विदेश जानुभएको छ उसलाई, त्यही हो। मामुको माया लाग्छ? लाग्छ। यो भिडियो हेर्दै हुन्छ नि, मामुलाई के भन्नुहुन्छ भन्नुहोस् त? मलाई थाहा छैन है। अनि घर आउनु भन्नुहुन्न मामुलाई? भन्छु। के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँसँग त मामु हुनुहुन्न नि त अहिले, लु के ल्याइदिनु घर आउनु भन्नुहुन्छ कि हुन्न? लु भन्नु त। आउनुहुन्छ? आउनुहुन्छ। मामुको माया लाग्छ? लाग्छ। ठिक छ, अब दाइ तपाईँ होइन एकदम पीडामा हुनुहुन्छ, एउटा श्रीमती सँगै बाँच्ने सँगै मर्ने कसम खाएको श्रीमती यसरी होइन घरबाट एकाएक हराउँदा त्योभन्दा पीडा अरू के हुनसक्छ होइन? के भन्नुहुन्छ अब यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने, के भनेर घर फर्काउनुहुन्छ, सन्देश के दिनुहुन्छ भन्नुहोस् त? अब सन्देश के दिनु, अब सानै उमेरमा अब उसले पनि मलाई आफ्नो सम्झिरहेकी थिइन्, उसको घर परिवारलाई अब छोडेर मलाई आफ्नो सम्झिरहेकी थिइन्, मैले पनि अब उसको लागि सकेसम्म मैले गरेको थिएँ उसलाई, तर आज आएर के भयो, एकचोटि अहिले फर्केर नआओस्, मसँग अब दुखी थिएँ, अब मैले उसको चाहना इच्छा पुरा गर्न सकेको थिइनँ भने उसले मलाई, म यहाँ छु यस्तो ठाउँमा छु मलाई नखोज भनिदिए भइहाल्थ्यो नि भनेर हिँडे भए हुन्थ्यो भन्ने लाग्छ? भनेर हिँडेको भए हुन्थ्यो, म यस्तरी जाँदैछु मलाई नबोलाउनु नचलाउनु भनेको भए भइहाल्थ्यो, म त उसको खुसी चाहने मान्छे हो। जस्तो उहाँले खुसी साथ म तपाईँसँग खुसी छैन होइन, म हजुर भिन्दै बस्छु भने पो तपाईँले छोडिदिनुहुन्थ्यो होइन? छोडिदिन्थेँ, मैले त्यतिखेरै पनि भने त्यो एसएमएस देख्दाखेरि, त मसँग छैनस् भने, त्यस्तो छ भने, त्योसँग अब बाँच्न नसक्ने त्यस्तो हो भने म तँलाई पुऱ्याइदिन्छु भनेर मैले पाथिहरा देवीको कसम खाएर उसलाई पनि भनेको छु मैले। पाथिहरा देवीको कसम भन्नुभएको छ? म पुऱ्याइदिन्छु तँलाई, त्यहीसँग पुऱ्याइदिन्छु। कसमको देवी खानुभएको? खाएको मैले, म पुऱ्याइदिन्छु त्यहीसँग पुऱ्याइदिन्छु भन्दाखेरि गल्ती भयो मदेखि भनेर उसले भनेको। ठिक छ, तपाईँले उसको इच्छाहरू आकाङ्क्षाहरू पुरा गरिदिन सकिनँ होला भन्नुभयो, हजुर के चाहिँ गरिदिनु सक्नु भएन त? अब मेरो हिसाबबाट त अब
सबै पुरा छ अब बा केही कमी कमजोरी भयो कि भनेर खुलेर भन्नु न तपाईँलाई के चाहिँ मलाई मैले के चाहिँ दिन सकिनँ होला जस्तो लाग्छ भन्नुहोस् त खै अब सबै दिएको छु मैले जस ऊबाट चाहिँ त्यस्तो केही गुनासो छ भन्ने भन्ने कुरोमा चाहिँ मैले त्यो कुरो गरेको उसलाई अब हुनसक्छ नि त त्यस्तो मलाई यस्तो चाहिँ भएको चाहिएको थियो यस्तो चाहिँ भयो यस्तो चाहिँ भएन भन्ने उसको मनमा पनि हुनसक्छ नि त त्यो अब तपाईँको श्रीमती होइन जुन केटासँग एसएमएसमा बोल्नुहुन्थ्यो उहाँसँग चाहिँ जानुभएको रहेछ भने चाहिँ के गर्नुहुन्छ त होइन अब उसको अब खुसीले अब ऊ गकी हुन् होइन अब ऊ फर्किन चाहिन् भने ढोका खुल्ला छ ढोका खुल्ला छ अब उहीसँग बस्ने उहीसँग खुसी रहने हो भनेदेखि ठिकै छ जे होस् खैर जे होस् जहाँ गए पनि जे गए पनि घर आइदिनु पऱ्यो होइन भन्नुहुन्छ अब कहीँ अब अपर परेको छ भने कहीँ कतै त्यस्तो केही भएको छ भने कसरी सम्पर्कमा आइदिनु सम्पर्कमा आइदिएर एकचोटि म यस्तो ठाउँमा छु म ठिक छु भन्दाखेरि भइगयो त्यति हो ठिक छ त आफूले सम्हाल्नु होला है अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा अब के भन्नु अब जहाँ भए पनि अब एकचोटि कन्ट्याक्टमा आइदिनु तपाईँको श्रीमतीको फेसबुक नाम के छ दीक्षा गुरुगाई छ अहिले चलेकै छैन त्यो नेपालीमा छ कि इङ्ग्लिसमा छ इङ्ग्लिसमा छ फोटो थाहा छ कस्तो खालको छ त्यसको फोटो छ थाहा छ देखाउन सक्नुहुन्छ फोटो सक्छु तपाईँको मोबाइलबाट त्यो मोबाइल ठिक छ हामी फोटो स्क्रिन राखिदिन्छौँ कि फोटो देखाउनु त तपाईँको श्रीमतीको हामी स्क्रिनमा पनि राखिदिन्छौँ तपाईँ फोटो कि फेसबुक चाहिँ देखाइदिउँ होइन ग्यालेरीमाबाट फोटो देखाइदिनु न भइहाल्छ फोटो फेसबुकबाट फेसबुक देखाउनु फेसबुक कहाँ खोज्नुभयो टाइम लाग्छ अब ग्यालेरीमा अब हामी दुईवटाको अब यो अस्ति पशुपति ए त्यो टिकटक रहेछ टिकटक होइन फोटो देखाउँ छैन केही एक्टिभ छैन यसरी देखाइदिनु यो चाहिँ तपाईँको श्रीमान श्रीमतीको फोटो है हजुर यस हामी श्रीमान श्रीमती छोरो हामी पशुपतिमा यो चाहिँ तपाईँको श्रीमान श्रीमतीको हजुर छोरो पनि छ छोरो पनि छ दर्शकबिन यो फोटो तपाईँले देख्नुभएको छ उहाँको श्रीमती हो र उहाँलाई जहाँ देख्नुहुन्छ जस्तो अवस्थामा देख्नुहुन्छ नजिकको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर उहाँलाई भेटाउने सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छौँ हाम्रो विनम्र अनुरोध छ धन्यवाद धन्यवाद।